आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङद्वारा आज 2022 सम्म दार्जिलिङ नगरपालिकालाई बढोत्तरी गरेर नगर निगम बनाउने घोषणा गरिएको छ। उक्त कार्यको निम्ति म्युनिसिपल कर्पोरेसन डिमान्ड कमिटी पनि 100 जना सदस्य लिएर गठन गरियो। साथै सिलगढी जस्तो काँचो नगरपालिकालाई नगर निगमको दर्जा दिनुपर्छ भने दार्जिलिङ नगरपालिका बढोत्तरी गरेर नगर निगम किन सकिँदैन भनी आफ्नो विचार तिनले राखेका छन्। अघि 11 बजेदेखि हामीले दार्जिलिङ म्युनिसिपालिटीलाई कर्पोरेसन बनाउनु पर्छ भन्ने माग जुन सरकार समक्ष राखेका थियौं। साथसाथै गत वर्षको दार्जिलिङ विधानसभाको उपचुनावमा म एक उम्मेदवारको हैसियतले मैदानमा उत्रिँदा पार्टीद्वारा 31 वटा घोषणा पत्रमा उल्लेखित थिए। तीमध्ये दार्जिलिङ म्युनिसिपालिटीलाई कर्पोरेसनको नगर निगमको दर्जा दिनुपर्छ भन्ने माग पनि थियो। फलत म त्यस चुनावमा मेरो पराजय भए तापनि उक्त दिन मैले भनेको थिएँ कि दार्जिलिङको निम्ति जित्नेले भन्दा हार्नेले हामी ज्यादा काम गर्छौँ। त्यसै अनुरूप गत वर्ष डिसेम्बर 2019 मा यही विषय लिएर कलकत्तामा हाम्रो भेटघाट पनि भएको थियो मन्त्रीसँग पनि अनि अनरेबल चिफ मिनिस्टर अफ वेस्ट बेङ्गल सुश्री ममता ब्यानर्जीसँग। तत्पश्चात हामीले फरवरी महिना 2020 मा भारप्राप्त मन्त्री जो अहिले कलकत्ता म्युनिसिपल कर्पोरेसनका मेयर पनि हुनुहुन्छ फारिद हाकिम, उहाँलाई एउटा पत्रचार गरेको थियो कि विगतमा सन् 2000 सालमा जति बेला लेफ्ट फ्रन्ट गभर्मेन्ट थियो त्यस समय यो म्युनिसिपालिटीलाई नगर निगमको दर्जा दिनुपर्छ भनेर माग गरिएको थियो। त्यस बेला एसेम्ब्लीमा राखिएको पनि थियो। त्यस समय त्यस सरकारले दिएको कागजलाई पनि फरवरी 2020 मा मैले राखेको थिएँ। त्यही अनुरूप यो कागज बढेर गएको थियो र हामीले आज यो कुरो सरकारसँग पुर्याएको छौँ। धेरैले भन्छ कि दार्जिलिङ म्युनिसिपालिटीको पपुलेसनको आधारले क्राइटेरिया मिल्दैन भन्ने, 10 लाख क्राइटेरिया हुनुपर्छ पपुलेसन भन्ने, क्राइटेरियामा 10 लाख हुनुपर्छ भन्ने पनि छ। सिक्किममा फेरि एकजना नाबालिकासित यौन उत्पीडनको घटना प्रकाशमा आएको छ। एकजना 5 वर्षीय नाबालिकासित यौन दुर्व्यवहार गरेको आरोपमा दक्षिण सिक्किमको नाम्ची पुलिसले लोवर मानिडाँडा नामिहाङ निवासी कृष्ण छेत्री नाम गरेका एकजना व्यक्तिलाई पक्राउ गरेको छ। पुलिस सूत्रले दिएको जानकारी अनुसार आरोपीले पीडित बालिकाको निजी अङ्गमा हात लगाउँदै गरेको नाबालिकाको काकीले देखेकी थिइन्। पुलिसले पोक्सो कानुन अन्तर्गत मामिला दर्ता गरेर कारबाही अघि बढाएको छ भने हाल आरोपी पुलिस हिरासतमा रहेका छन्। दार्जिलिङ डेमोक्रेटिक फोरम आजबाट आधिकारिक रूपमा अखिल भारतीय गोर्खा लीगमा सामेल भएको छ। फोरमका प्रमुख एसपी शर्मा लगायत सम्पूर्ण पदाधिकारीहरू आज कालेबुङमा आएर यहाँको कमल कुटीरमा सभाको आयोजना गरी अखिल भारतीय गोर्खा लीग प्रताप खाती पक्षमा सामेल भएका छन्। अनि आजको सभामा चयन भएको कार्यकारिणी सदस्य नाम निम्नलिखित छन्। पद अनि नाम। सर्वप्रथममा श्रीमती मीना सुब्बा सभानेत्री, श्री प्रताप खाती कार्यकारी अध्यक्ष, श्री एम प्रसाद आचार्य कार्यकारी अध्यक्ष आसाम, विक्रम राई उपसभापति खरसाङ, एसपी शर्मा मूल सचिव सिलिगुडी, निमा ग्याम्सु शेर्पा सहसचिव दार्जिलिङ, श्री माइकल लेप्चा सहसचिव कालिम्पोङ, श्रीमती अमृता राई सहसचिव कालिम्पोङ, श्री वाङचु लामा कोषाध्यक्ष, श्रीमती रिमा घतानी सहकोषाध्यक्ष कालिम्पोङ, श्री भुवन छेत्री प्रवक्ता बिजनबारी,
श्री दावा लेप्चा साङ्गठनिक सचिव दार्जिलिङ। अनि त्यस्तै प्रकारले तरुण गोर्खा कार्यकारिणी सदस्य हृदय लामा साङ्गठनिक सचिव, उज्जवल राई साङ्गठनिक सचिव, आविष्कार राई साङ्गठनिक सचिव, भूषण थापा साङ्गठनिक सचिव, अनुज गुरुङ साङ्गठनिक सचिव, अजय राई साङ्गठनिक सचिव, लाडुप तामाङ साङ्गठनिक सचिव, दीपा खाती साङ्गठनिक सचिव र सुरेश छेत्री साङ्गठनिक सचिव सुखी पोखरीबाट हुनुहुन्छ। अनि केन्द्रीय समिति सदस्यहरूमा श्री निर्मल राई सदस्य, श्रीमती वृन्दना राई सदस्य, सुश्री सिका थापा सदस्य, श्रीमती सीमा खाती सदस्य, श्री एमएल सुब्बा सदस्य असमबाट, श्री पिताम्बर जोशी सदस्य असमबाट, श्री लाल सुब्बा सदस्य असमबाट गरी जम्मा 31 जनाको कार्यकारिणी कमिटी चयन गरिएको। सर्वप्रथम त हामी एज एन दार्जिलिङ डेमोक्रेटिक फोरमको तर्फबाट अराजनैतिक रूपले नै हामी कार्यक्रमहरू गरिरहेका थियौँ। तर राजनैतिक रूपले कार्यक्रम गर्ने हाम्रो केही पछिको प्लान थियो र त्यसै सन्दर्भमा पनि हामी विभिन्न राजनैतिक दल र यहाँका राजनीतिमा चासो राख्ने विभिन्न व्यक्तित्वहरूसँग चर्चा गरिरहेका थियौँ है। अनि विभिन्न कार्यक्रम हुँदाखेरि कतिपय हामी विरुद्ध पनि षड्यन्त्रहरू पनि भए, कतिपय आरोपहरू पनि लागे, आरोप लगाउनेहरूले माफी पनि मागे, त्यो चाहिँ प्रत्यक्ष देखियो मिडिया सामु। कतिपय षड्यन्त्रहरू अप्रत्यक्ष रूपले मिडिया सामु आएन, त्यो खालको चिजहरू पनि भइरहेको थियो। अनि विभिन्न राजनैतिक दलहरूसँग बात गर्दाखेरि पनि हामी एउटा सिङ्क्रोनाइजको एउटा स्तरमा चाहिँ आउँदै थियौँ कि हामी सामूहिक रूपले काम गर्न सक्ने, तर हामीलाई एउटा पोलिटिकली नै आउनुपर्ने भन्ने खालको पनि कतिपय उहाँहरूको पनि कुराहरू सुझावहरू पनि थियो। अनि यसै सन्दर्भमा बात गर्दै जहाँ सिद्धान्त मिल्छ त्यहाँ नै हामी मिल्न सक्ने खालको एउटा हाम्रो एउटा परिस्थिति पनि थियो। अनि हामी जुन सकारात्मक राजनीतिक परिस्थिति र परिवेशमा जुन परिवर्तनको हामी आशा गरिरहेका थियौँ, अनि त्यो विचार र त्यही खालको सिद्धान्त लिएर काम गर्न सक्ने र त्यो काम गरिरहेको हामी दल खोज्यौँ भने, र गोर्खा जातिको राजनैतिक सङ्घर्षमा एउटा इतिहास बोकेको दल र यस्तो दल जसमा अहिले सम्म दाग नलागेको र जुन दललाई चाहिँ हामीले क्षेत्रीय दलको रूपमा उठाउनै पर्ने एउटा जिम्मेदारी बोध हामीले पनि गरिरहेका थियौँ, त्यो अबागोली बाहेक अरू केही थिएन। अनि ढिलो छिटो हामी अबागोलीसँग नै मिल्ने हाम्रो एक किसिमको विचार त थियो, तर समयलाई सायद आजको दिन सही लाग्यो होला र आजको दिन हामीले निर्धारित गरेर आज यहाँ कमल कुटीरमा आएर यस दुवै पक्षको एउटा सामूहिक हामीले बैठक गरेर यो निर्णय लिएका हौँ आज। अब फोरम त अबागोलीमा परिवर्तन भइसक्यो, भनौँ न विलय भइसक्यो। अब दार्जिलिङ डेमोक्रेटिक फोरमको अस्तित्व छैन। अब हामी जे पनि कार्यक्रम गर्दैथ्यौँ समस्त कार्यक्रमहरू अबागोलीको ब्यानरमै हामी यो कार्यक्रम गरिरहेका हुन्छौँ। कालेबुङ पोलिटेक्निक कलेजमा अनलाइन भर्नाको निम्ति एक्सटेन्सन नोटिस वेस्ट बेङ्गाल स्टेट काउन्सिल फर भोकेसनल ट्रेनिङ मार्फत जारी गरिए बापत विद्यार्थी मोर्चा कालेबुङ जिल्ला समितिद्वारा आभार प्रकट गरिएको छ। उक्त विषयमा विद्यार्थी मोर्चा कालेबुङ जिल्ला समितिका सभापति दिपेन छेत्री अनि सचिव रामप्रसाद रोकाले विस्तृत रूपमा जानकारी गराएका छन्। कोभिडको कारणले गर्दा जुन आजसम्म त्यो कलेजको इक्जाम हुन सकेको थिएन, तर सुप्रिम कोर्टको भर्डिक्ट आए अनुसार भारतभरि जति पनि कलेजहरू छ जुन त्यसमा इक्जाम हुने निर्णय सुप्रिम कोर्टबाट निर्णय निस्केपछि जुन हाम्रा जिटिए चेयरम्यान अनित थापाज्यूले अस्ति भर्खरै मात्र 3 दिन अगाडि जुन नर्थ बेङ्गल युनिभर्सिटीको भाइस चान्सलरको त्यहाँनिर उहाँले एउटा पत्रचार गरेर उहाँले एउटा पहाडको नानीहरूको स्वास्थ्यको चिन्ता लिएर कि एउटा माग राख्नु भएको थियो कि जुन माग चाहिँ पहाडका जति पनि विद्यार्थीहरूले अफलाइन अथवा अनलाइन घरमै बसेर इक्जाम गर्नुपर्छ भन्ने जुन एउटा माग राख्नु भएको थियो। अनि त्यो मागलाई लिएर हामीले हिजो मात्र एउटा नर्थ बेङ्गल युनिभर्सिटी भाइस चान्सलरको अफिसबाट एउटा हामीले नोटिस देख्न सक्यौँ कि अबको थर्ड इयरको इक्जाम जुन हुन गइरहेको छ त्यो इक्जाम हाम्रा नानीहरूले घरमै बसेर अनलाइन अथवा अफलाइन उनीहरूले जुन इक्जाम गर्नु पाउनेछ। अनि साथै उहाँले इक्जाम गरेको 24 घन्टाभित्रमा कलेजमा गएर मार्क्स पेपर बुझाउनु पर्ने अथवा कलेजको वेबसाइटमा PDF बनाएर हाल्नुपर्ने जुन निर्णय यो नर्थ बेङ्गल भाइस चान्सलर अफिसबाट आएछ। यसको लागि हामी सम्पूर्ण पहाडगढीको विद्यार्थीको पक्षबाट जिटिए चेयरम्यान हाम्रा श्री अनित थापाज्यू, साथै गोजामुमो अध्यक्ष विनय तामाङज्यू अनि
नर्थ बेङ्गल युनिभर्सिटीका भाइस चान्सलरलाई हामी विद्यार्थी मोर्चाको पक्षबाट हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। किनकि यस्तो कोभिडको टाइममा पनि यो खालको जुन उक्त निर्णय आयो यसको लागि हामी सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। विशेष गरी आज हामी एउटा इन्फर्मेसन भनौँ हामीले एउटा दरखास्त चढाएका थियौँ पश्चिम बङ्गाल सरकार अधीनस्थ विभाग आइटिआई डिपार्टमेन्टमा, जुन चाहिँ तपाईँको हामीले ढिलो गरी थाहा पाए अनुसार चाहिँ आइटिआई पोलिटेक्निक कलेज कालिम्पोङको भर्ना जुन चाहिँ थियो त्यो जेक्सपोले एउटा इक्जाम इन्ट्रेन्स इक्जाम गराउने उनीहरूले एउटा रेजिस्ट्रेसन फर्महरू भरिरहेका थिए। अनि त्यो चाहिँ तपाईँको लास्ट डेट 31 तारिक अगस्तसम्म मात्रै उहाँहरूले राख्नुभएको रहेछ, जुन चाहिँ मिडियामा अब तपाईँको अनलाइनमा चाहिँ उनीहरूले ढिलो गरी इन्फर्मेसन राखिदिएकोले गर्दाखेरि कालिम्पोङमा धेरैजना विद्यार्थीहरूले चाहिँ यो रेजिस्ट्रेसन भर्न पाएका थिएनन्। अनि त्यो आधार बनाएर हामीले 29 तारिक अगस्तको दिन चाहिँ हामीले कालिम्पोङ पोलिटेक्निक कलेजको थ्रुबाट कन्सर्न डिपार्टमेन्टलाई हामीले एउटा चिठी लेखेको थियौँ। त्यो चिठीको आधारमा हिजो हामीले एउटा उहाँहरूको एउटा नोटिफिकेसन पायौँ कि यो पोलिटेक्निक कलेजको जुन चाहिँ भर्नाको विषयमा रेजिस्ट्रेसन थियो त्यो चाहिँ 1 हप्ताको लागि सारिएको छ। र सम्पूर्ण विद्यार्थीहरूमा हामी यो निवेदन पनि गर्न चाहन्छौँ कि जसले पनि पोलिटेक्निक कलेजमा एडमिसन लिन चाहनुहुन्छ उनीहरूको लागि एउटा फेरि समय सीमा तय गरेर 13 तारिक सेप्टेम्बरसम्म त्यो समय सीमा तय गरेर उनीहरूले फेरि एउटा नोटिफिकेसन जारी गर्नुभएको छ। हिल तृणमूल कङ्ग्रेसद्वारा आज चिया श्रमिकहरूको निम्ति चिया बगान तृणमूल कङ्ग्रेस मजदुर युनियनको गठन गरियो भने 28 जनालाई सदस्यको रूपमा युनियनमा चयन गरियो। श्रमिकहरूको हित अनि हकको निम्ति कार्य गर्ने उद्देश्यले उक्त युनियन गठन गरिएको हिल टिएमसी चिया बगान युनियनका महासचिव एनबी खवासले जानकारी दिएका छन्। विशेष आज हाम्रो तृणमूल कङ्ग्रेसको अधीनस्थ ट्रेड युनियन छ, त्यसको नाम छ चिया बगान तृणमूल कङ्ग्रेस मजदुर युनियन। योपालि हामीले गत 29 अगस्तको दिन खरसाङमा एउटा मिटिङ राखेर यसलाई रिकन्स्टिट्युट गरेको थियौँ। रिकन्स्टिट्युट गरेर आज फर्स्ट मिटिङ चाहिँ यहाँ बस्यो र त्यसको प्रेसिडेन्ट हाम्रो कविता भला दिन्छ अहिले दीपक प्रधान हुनुहुन्छ। पहिलाबाट ऊ डिस्ट्रिक्ट कोअर्डिनेटर पनि हुनुहुन्थ्यो। अनि सचिवको भाषण जेनरल सेक्रेटरीको भाषण मलाई दिएको छ। र यो ट्रेड युनियनको आज हामीले फर्स्ट मिटिङ गऱ्यौँ। यो फर्स्ट मिटिङमा आज हामीले विशेष यो ट्रेड युनियनको स्ट्रक्चर कस्तो हुन्छ ग्रासरुट तल युनिट लेभलसम्म अथवा गार्डन लेभलसम्म त्यो स्ट्रक्चरहरू आज हामीले डिस्कस गऱ्यौँ। र यो डिस्ट्रिक्ट कमिटी यो भयो, यहाँदेखि मुनि ब्लक कमिटी हुन्छ, ब्लक कमिटीदेखि गार्डन युनिट कमिटी हुन्छ, यसरी हामीले डिस्कस गऱ्यौँ। र सँगसँगै यो ट्रेड युनियनलाई हामीले यसरी फेरि फङ्सनल बनाउनुको मेन उद्देश्य के हो भन्दाखेरि पहाडमा प्रायः 87वटा टी गार्डन छ। तीमध्ये सिङ्ला कमान बन्द छ, भोत्रे कलेज भ्याली बन्द छ, तल पानीघट्टा बन्द छ, हालैमा लङभ्यू पनि बन्द भएको छ। र त्यो बाहेक अरू जुन फङ्सनिङ टी गार्डन्सहरू छ तिनीहरूको जुन चाहिँ दैनिक समस्याहरू हुन्छ, जुन प्रकारको प्लान्टेसन लेबर एक्ट अनुसार जुन पाउनुपर्ने सहुलियत हुन्छ अहिलेसम्म नपाएको चाहिँ हामीले ठिकसँग नपाएको चाहिँ हामीले महसुस गऱ्यौँ। र महसुस गरेर हामीले यो तृणमूल कङ्ग्रेस यो चिया बगान तृणमूल कङ्ग्रेस मजदुर युनियनलाई फुल्ली आजदेखि चाहिँ हामीले एक्टिभेट गरेर आजदेखि चाहिँ हाम्रो कार्यकर्ताहरू विभिन्न टी गार्डनमा उहाँहरू पस्छन्। विभिन्न टी गार्डनमा पसेर विभिन्न के समस्याहरू छन् अपूर्ण भएको छ अथवा पूर्ण भएको छैन त्यो समस्याहरू जम्मै लिन्छ। कहाँ हाम्रो लेबरहरू हाम्रो वर्करहरू भिक्टिमाइज भइरहेको छ, प्लान्टेसन लेबर एक्टदेखि भिक्टिमाइज भएको छ, चाहे हाउजिङको होस्, हाउजिङ रिपेयरिङको होस्, अन्य फ्रिन्ज बेनिफिटहरूको सुविधा होस्, त्यो विषय लिएर चाहिँ तृणमूल कङ्ग्रेस चाहिँ अब यो ट्रेड युनियन लिएर चिया कमान तृणमूल कङ्ग्रेस मजदुर युनियनलाई लिएर फुल फ्लेजेडली अघि बढ्छ। 28 वर्षीय युवकको मृत्युलाई लिएर आज सुकुना वन विभाग कार्यालयमा उक्त मृतक युवकका गाउँवासीद्वारा विरोध प्रदर्शन गरेका थिए। विशेष गरी शनिबार साँझ युवक अजित सोरियालाई वन विभागले गोली चलाई हत्या गरेको स्थानीय गाउँलेहरूको आरोप रहेको थियो। मृतक युवकलाई मोरगाउँ चियाबारीमा गोली चलाई हत्या गरिएको पनि स्थानीयहरूले जनाए भने मृतकको शवलाई मेडिकल अस्पतालमा पुर्याएको थियो।
मृतकको परिवारमा उनकी पत्नी सविता सौर्या, छोरी आराधना सौर्या अनि उनको पिता एतुवा सौर्या रहेका छन् भने उनीहरू मरगाउँका बासिन्दा हुन्। मृतक परिवार पक्षले न्याय पाउनु पर्ने माग लिएर आज सुकुना वन विभाग कार्यालयमा विरोध प्रदर्शन गरेका थिए। यस विषयलाई लिएर विभिन्न पार्टीका जनप्रतिनिधि, पञ्चायत सदस्य, पुलिस प्रशासन अनि वन विभागका अधिकारीवर्ग लगायत दार्जिलिङ जिल्ला तृणमूल कांग्रेसका सभापति रञ्जन सरकारको उपस्थितिमा एउटा सभा गरी मृतकको परिवारलाई क्षतिपूर्तिको व्यवस्था गरेका छन्। उक्त विरोध प्रदर्शन स्थलमा माहौललाई नियन्त्रण गर्न पुलिस बल भारी मात्रामा तैनात गरिएको थियो। संयुक्त रूपमा बसेको बैठकपछि मृतक परिवारलाई क्षतिपूर्ति स्वरूप मृतकका पत्नीलाई वन विभागबाट एउटा नोकरी दिने, मृतकका नानीलाई स्कुल पढाउन वन विभागको पक्षबाट व्यवस्था गरिदिने भएको छ। यस विषयलाई लिएर तृणमूल नेता रञ्जन सरकार अनि सीपीआईएम सदस्य प्रताप कुजुरले जानकारी गराएका छन्। आज का जो ये सुखना डीएफओ ऑफिस में जो क्षोभ विक्षोभ अजीत सौर्या का परिवार, साथ ही मोहरगांव जंगली कोठा का तमाम वशिंदा और उनका धर्मपत्नी, हम सब मिलकर जो गत काल 7 साढ़े 7 बजे अजीत सौर्या अपना घर का गाय को खोजने का उद्देश्य से बगान की ओर गया था, जो सेक्शन केलाबाड़ी है। बहुत समय तक खोजने का बावजूद भी वो गाय नहीं मिलने से वो घर पर आया। कुछ समय के बाद फिर वो कहाँ चला गया घर को पता नहीं। इसके बाद बाहर के लोग कुछ आकर बताए जे कि ना अजीत सौर्या का तो उनका गिर के केलाबाड़ी के किनारे में पड़ा हुआ है। जब वो घर वाला जाके देखता है तो उसका शरीर में गोली का दाग, 5-6 गोली, माथा में गोली, चेस्ट में गोली, पैर में गोली, इस प्रकार से। तब तुरंत करके कुछ गांव लोगों को बुलाकर अपना घर में, उस समय तक वो अजीत सौर्या जिंदा था, वो उठा के घर पर ले गया, घर में जाके देहांत हो गया। ये लेकर पूरा मातम छाया हुआ है और गांव के लोग, एक निरीह आदिवासी श्रमिक जो बगान में कार्यरत था और जब वो अपना छुट्टी के दौरान उनका अपना घर का गोरू को देखने जाने से फॉरेस्ट डिपार्टमेंट के लोगों का बंदूक का गोली खाना पड़ेगा वो भी जानता नहीं था। और ये घटना घटा है जिसका क्षोभ आज हम लोग मैंने सुखना डीएफओ को विक्षोभ जनाने के लिए यहाँ हजार श्रमिक हम लोग यहाँ पर आए हैं। इसमें जो सिद्धांत हुआ कि अब उनका जो पति था वो तो दोबारा आएगा नहीं, तो उनका पति का जगह पर तो उनको रिप्लेस करने के लिए तो कोई विकल्प दूसरा होगा, लेकिन गवर्नमेंट क्या करेगा, उनका पत्नी का व्यवस्था क्या होगा। इसके लिए उन्होंने आश्वासन दिया है कि जब तक उनका लाइफ चलेगा तब तक के लिए फॉरेस्ट डिपार्टमेंट से डीएल जो एक नौकरी का जो बात होता है वो अपने तरफ से जो कर पाएगा वो काम देने का आश्वासन दिया है। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। आजादी से शुरू हुआ स्वदेशी अभियान, गांव-गांव में बिजली आई, रोशन हिंदुस्तान, मंगल तक भी जा पहुंचा स्वदेशी मंगलयान। तो फिर क्यों ना हो हिंदुस्तानी अपना सब सामान, हम बदलेंगे तभी तो बदलेगा ये हिंदुस्तान। सूर्या, आत्मनिर्भर भारत की पहचान। ए औषधि तपाईँलाई मैले अस्ति दबाई ल्याइदिनु भनेको थिएँ नि। अरे सोमानी वेलनेसमा अर्डर गर न। अन्त डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। यो र? अन्त फेरि कोरोनाको टाइममा किन बजारमा जाइ बस्नु, भिड लाउनु, घरमा आइपुगिहाल्छ त राम्रो भएन अन्त? ए राम्रो भएछ त, मलाई नम्बर दिनुहोस् न, व्हाट्सएप गर्छु नि। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। तपाईको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्रीश्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ, त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्।
श्याम फार्म हाउस भिल्ला फुलबारी। कन्ट्याक्ट नम्बर 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ। इक्फा युनिभर्सिटी सिक्किममा एडमिसन खुलिरहेको छ। यहाँ विभिन्न कोर्सेसहरू अफर गरिन्छ, जस्तै आईटी, ल, म्यानेजमेन्ट, हस्पिटालिटी म्यानेजमेन्ट, होटल म्यानेजमेन्ट अनि सोशल साइन्सेस। सिक्किम, जीटीए अनि नर्थ इस्टर्न स्टेट्सका स्टुडेन्टहरूलाई 30% फी कन्सेसन र साथसाथै सिक्किम गभर्मेन्ट कोटाबाट आउने स्टुडेन्टहरूलाई 50% फी कन्सेसन प्रदान गरिएको छ। Visit our website www.iusikkim.edu.in or call us at 1800-120-89991. Great opportunities for class 10 and 12 students. For class 10 student, there is a paramedical course, and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams. State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Adan Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri. आज जहाँ कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं, तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। RIDF योजनाबाट पोखरेबुङ ग्राम पञ्चायत 2 को टर्जम चियाबारीमा बनेको सडक अहिले पोखरेबुङ नागरीको निम्ति वैकल्पिक सडक बनेको छ। टर्जम सयपत्री परिवार समाज, कोठीगाउँ त्रिरत्न समाज, 55 हट्टाका 2 समाज साथै स्वाभिमान र भवानी स्वनिर्भर दलका सदस्यहरूद्वारा सडकमा सफाई अभियान चलाइयो। सडकको जीर्ण अवस्थालाई केन्द्र गरेर आगामी दिनमा मर्मती गर्ने पनि योजना रहेको बताइएको छ। आफ्नो क्षेत्रमा सडक अनि बाटोलाई आफै जोगाउनुपर्छ भन्ने उद्देश्यले आफूहरू अघि आएको सामाजिक कार्यकर्ता देवेन्द्र देउसाले बताएका छन्। हामी टर्जम सयपत्री परिवार समाज अन्तर्गत साथै कोठीगाउँ टर्जम त्रिरत्न समाज अन्तर्गत साथै 55 हट्टा 2 वटा समाजको मिली भगतमा भनौँ र अस्ति गत 3 तारिक हामीले एउटा सभा बसेर यस बाटोको जीर्ण अवस्था भएको देखेर चाहिँ यो ड्रेनहरू सबै सफा गर्ने र बाटोलाई पनि अझ मर्मती गर्ने हामीले निधो गरेकोले गर्दाखेरि आज हामीले मुख्य गरेर सयपत्री परिवार समाजका 2टा एसएचजी ग्रुप, अर्को समाजको नाम के हो? स्वाभिमान एसएचजी ग्रुप साथै समाज र कोठीगाउँ त्रिरत्न समाजका भाइहरू भएर यो हामीले ड्रेन सफा गर्ने काम गर्दैछौँ र भविष्यमा यस बाटोलाई जहाँ जहाँ भत्किएको छ त्यसलाई हामीले सबैको सहयोगमा भन्दा पनि गाउँ समाज, कोठीगाउँ त्रिरत्न, 55 हट्टाका 2टा समाज साथै यहाँका कतिजना गण्यमान्य व्यक्तिहरू र यहाँ जति पनि बाटोमा गाडी कुद्छ पिकअपका ड्राइभरहरू, एसोसिएसन उहाँहरूले पनि हामीलाई एउटा सहयोग दिनुभएको छ। साथै चियाबारीका सुपरिन्टेन्डेन्ट साहब श्रीमान एके झाज्यूले गाडीको निम्ति व्यवस्था गरिदिने भएको छ। त्यसैले गर्दाखेरि हामीले भविष्यमा यो बाटोलाई चाहिँ अझ राम्रो गराउने हामीले निर्णय गरेको छौँ र यो बाटो चाहिँ RIDF अन्तर्गत पर्ने हुनाले धेरै वर्ष अगाडि यो बाटो कच्ची बाटो थियो र कमान टी गार्डनको गाडीहरू मात्रै कुद्ने गर्थ्यो र हाम्रो यहाँ पूर्व सभासद श्रीमान ज्योति कुमार राईको ठुलो योगदानले गर्दाखेरि आज यो बाटो एउटा पिच भएर गएको छ र यो बाटो भएर चाहिँ धेरै सिलगढी, मिरिक, दार्जिलिङ, मगरजुङ, नागरी थुप्रै जग्गा कुद्ने भएकोले यो बाटोको अवस्था एकदमै जीर्ण भएको थियो र यो बाटो एकदमै अहिले हाम्रो एरियाको निम्ति एउटा एकदमै इम्पोर्टेन्ट भएर गएकोले गर्दाखेरि चाहिँ यो बाटोलाई हामीले आफ्नै गाउँको एउटा
प्रपर्टीको रूपमा सम्पत्तिको रूपमा सम्झेर चाहिँ यसलाई हामीले मर्मती गर्ने निर्णय गरेका छौँ। खरसाङ महकुमा अन्तर्गत सिबिटार चियाबारीको 12 नम्बर गाउँमा एकजना कोरोना पोजिटिभ पाइएपछि उक्त क्षेत्रमा आज सेनिटाइज गरिएको छ। गोर्खा जनमुक्ति मोर्चा सिबिटार बुथ कमिटीको पहलमा सर्भिलियन्स टिम र चियाबारी प्रबन्धन पक्ष अनि गाउँ समाजद्वारा गाउँ परिसरमा सेनिटाइज गरिएको छ। यस सेनिटाइज कार्यमा गोर्खा जनमुक्ति मोर्चा तीनधारे महानदी समष्टिका सांगठनिक सचिव उत्तम छेत्री, सिबिटार बुथ कमिटीका कार्यकारी सभापति कुसाङ लामा, सहसचिव हेमराज छेत्री, 12 नम्बर सब कमिटीका संयोजक नवराज छेत्री, सिबिटार चियाबारीबाट बगनबाबु जनक छेत्री लगायत सर्भिलियन्स टिम, आशाकर्मी र स्थानीयहरू उपस्थित रहेका थिए। यस सेनिटाइज कार्य विषयमा बोल्दै डिटिडिपिएलयु खरसाङ महकुमा समितिका उपसभापति जनक छेत्रीले हिज यहाँ एकजनाको रिपोर्ट पोजिटिभ आएपछि गाउँमा सेनिटाइज गरिएको बताउँदै हामीले कोरोना भाइरसलाई हल्का लिनु नहुने अनि रोगलाई घृणा गर्नुपर्छ तर रोगीलाई होइन भनी बताएका छन्। उनले सबैलाई सचेत र सुरक्षित रहने आह्वान पनि गरेका छन्। कि आज सिबिटारमा कोरोना भाइरसको पोजिटिभ भएकोले गर्दाखेरि हामीले गाउँको कमन थ्रु हामी सबै मिलेर सेनिटाइज गरिरहेका छौँ। गरिएर अहिले यहीँ छ हाम्रो मिसिन जवान मिसिन चलाउने हाम्रो सञ्जन मानिस र सेनिटाइज गऱ्यौँ र गाउँको हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई म एउटा अनुरोध गर्न चाहन्छु कि यो बिमारीलाई हल्का पनि लिनु हुँदैन र यसलाई हेला पनि गर्नु हुँदैन, रोगलाई एभोइड गर्नुपर्छ र यसलाई चाहिँ के अरे बिमारीलाई चाहिँ बचाउने काम गर्नुपर्छ। त्यस्तो केही असुविधा छैन। सबैले गरम पानीको बाफ लिने, इम्युनिटी बढाउने र त्यसो गऱ्यो भने यो हामी कोरोना भाइरसबाट हामी जित्न सक्छौँ र सबैलाई मेरो यही अनुरोध छ। अनुज्ञालय दार्जिलिङ अन्तर्गत पोखरेबुङको तत्वाधानमा नागरी फार्म चियाबारी सरदार गाउँ, स्कुल गाउँ एवं चौर गाउँका नानीहरू साथै स्वनिर्भर दल, प्राथमिक पाठशालाका शिक्षणकर्मी साथै गाउँलेहरूलाई लिएर क्रिएटिभ चिल्ड्रेन क्लब एवं भिलिजेन्स कमिटी गठन गरिएको छ। सीपीडब्ल्यू दर्शना राई तथा तेन्जिङ लेप्चाको विशेष उपस्थितिमा सम्पन्न कार्यक्रममा नवगठित चिल्ड्रेन क्लब अध्यक्ष नित्यम शर्मा, सचिव श्रीअञ्जली प्रधान, कोषाध्यक्ष अनुमाला छेत्री र नियति शर्मा, प्रमुख सल्लाहकार अभिषेक पौडेल आदिलाई चयन गरिएको छ भने भिलिजेन्स कमिटीमा निर्मिता शर्मा, श्रद्धा राई, करुणा थापा, तारा थापा, भवना तामाङ आदि रहेका छन्। नवगठित समितिले बाल सुरक्षा र बाल अधिकार सँगै सम्बन्धित विषयमा कार्य गर्ने प्रतिबद्धता व्यक्त गरिएको छ। कि अब यस्तो बोल्नु सक्छु भनेर स्टेज फियर झन् पुरा छ ममा चाहिँ, किनभने जहिले पनि स्टेजमा जाँदाखेरि हात कामेर खुट्टा कामेर कस्तो डर थियो नि। त्यही भएर चाहिँ अब माथिनिर पोखरेबुङमा दिदीहरूले जुन चाहिँ त्यो नेसनल इन्क्लुजिभ चिल्ड्रेन्स पार्लियामेन्टको लागि भन्नुभयो त्यति बेला तेज सरले मलाई त्यो क्वेसन्सहरू सोध्नुभयो। हामी 4 जना कि 5 जना त्यहाँनिर पनि उस भएर चाहिँ हामी म त्यहाँनिर दिल्लीमा वेस्ट बेङ्गलको 3 जना थिएँ, म अनि मेरो साथीहरू। हामी 3 जनाले चाहिँ वेस्ट बेङ्गलको लिड वेस्ट गरेर चाहिँ गएको थिएँ त्यहाँनिर र म चाहिँ पिस एन्ड जस्टिस सस्टेनेबल गोल नम्बर 16 पिस एन्ड जस्टिसको मिनिस्टर भएँ त्यति बेला। र मैले एकदमै डरलाग्दो ठुलो एक्सपिरियन्स गरेँ त्यहाँनिर भन्दाखेरि अब जस्तो नानीहरू आएको थियो त्यहाँनिर लाइक भनरेबल चिल्ड्रेन्सहरू, अनि जो उस पनि थियो 1-2 जना डिसेबलहरू पनि आएको थियो जसले चाहिँ कान सुन्दैन, खुट्टा उयसहरू नहुनेहरू। उनीहरूसँग कोअपरेट गर्दाखेरि चाहिँ अब उनीहरूले आफ्नो स्टोरीहरू भन्दाखेरि चाहिँ हामीले पनि अब यस्तो गर्नुपर्छ भन्ने लाग्यो यहाँनिर कि अब म नवोदय चिल्ड्रेन्स क्लबमा एज अ सेक्रेटरी छु है। र हाम्रो अनि त्यहाँनिर पनि अब हामी नयाँ क्लबहरू खोलेर अब भाइ बहिनीहरूलाई अब त्यहाँदेखि कसरी हामीले राइज गर्ने भने त्यो सोच्दा अहिले हामीले प्रोग्रामहरू अवेरनेस प्रोग्राम के भएर हुन्छ कि त्यस्तोबाट पुरा प्रोग्रामहरूबाट चाहिँ हाम्रो भाइ बहिनीहरूलाई चाहिँ अब माथि बस ल्याउने कोसिस गर्दैछौँ। आज हाम्रो नागरीमा स्कुल गाउँमा चाहिँ हामीले एउटा नयाँ क्लब खोल्यौँ जसको नाम राख्यौँ हामीले क्रिएटिभ चिल्ड्रेन्स क्लब, जसमा हाम्रो नानीहरू अब 20 जना जस्ता नानीहरू छ। उहाँहरूको उपस्थिति र स्वनिर्भर दल साथै समाजका व्यक्तिहरूलाई लिएर आज हामीले कार्यक्रम गऱ्यौँ र कार्यक्रममा सबै नानीहरूले साथै हाम्रो भिसी मेम्बर्सहरूले हामीलाई धेरै सपोर्ट दिनुभयो र आउँदो दिनमा पनि अरू क्लबहरू जस्तै राम्रो कामहरू गर्ने उहाँहरूले एउटा कमिटमेन्ट पनि दिनुभयो र
हामी आशा गर्छौँ कि यो क्लबले पनि हाम्रो अन्य क्लबहरू जस्तै धेरै हाम्रो नाम अगाडि बढाएर लानेछ र नानीहरूको उज्जवल भविष्यको लागि भिसीहरूले पनि हाम्रो कार्यक्रममा धेरै सपोर्ट दिनुहुन्छ र हामीलाई यसरी नै अगाडि बढाएर लानुहुन्छ। साथै नानीहरूको उज्जवल भविष्यको लागि यसरी नै उहाँहरूको सपोर्ट रहनेछ भन्दै आशा गर्दछु। र सम्पूर्ण आज उपस्थित भएका सबै हाम्रो नानीहरू साथै अन्य भिसी मेम्बर्स स्वनिर्भर दलका सबै सदस्यलाई म दर्शना राईबाट धेरै धेरै धन्यवाद टक्राउँदछु। सामाजिक संस्था आई लभ मिरिकले खरसाङ ब्लड ब्याङ्कसँग मिलेर साथै जनकल्याण महासङ्घको सहयोगितामा आज सौरेनी कम्युनिटी हलमा रक्तदान शिविर आयोजना गर्यो। उक्त शिविरमा मुख्य अतिथिको रूपमा मृदुल श्रीमणी, अरुण सिक्ची, चिन्मय विश्वास, डाक्टर टाँसी लामा, डाक्टर सुमेन्दु कुण्डु, डाक्टर पार्थेव कुण्डु पोद्दार आदि उपस्थित रहेका थिए। आज चाहिँ हामी यो सौरेनी यो कम्युनिटी हलमा हामीले ब्लड डोनेसन क्याम्प अर्गनाइज गरिरहेको छौँ। किन गरेको भन्दाखेरि चाहिँ अब अहिले यो कोभिड-19 को क्राइसिसले गर्दाखेरि चाहिँ हाम्रो यो ब्लड ब्याङ्कहरूतिर हस्पिटल्सहरूतिर अब एकदमै ब्लडको क्राइसिस भएको कारणले गर्दाखेरि चाहिँ हामीले यो क्याम्प अर्गनाइज गरेको खासमा चाहिँ है। सो दिस इज नट द फर्स्ट टाइम, योभन्दा अगाडि पनि हामीले मिरिकमा यो ब्लड डोनेसन क्याम्प अर्गनाइज गरिसकेको छौँ अनि त्यो क्याम्प राम्रोसँगले सक्सेसफुल भएर गयो र आजको यो पनि हामी सक्सेस होस् भनेर हामीले आशा गरेको छौँ। र हामीले सोच्नु त 40 अबकै सोचेको छु है, हुनसक्छ बेसी पनि आउँछ होला है, अब हेरौँ कति आउँछ। अब र आजको यस कार्यक्रममा सहभागिता जनाइदिनु भएको थियो हाम्रा मिरिकका एसडी अफिसबाट आदरणीय सर मृदुल श्रीमणी डिएमडिसी र साथै उहाँका सहयोगी चिन्मय विश्वास एडिसनल ट्रेजरी अफिसर, साथै हाम्रा जिटिएका लिएजन अफिसर आदरणीय लोधोमा 1 अन्तर्गत अमर हिमालयन रिदम सङ्घ फटिनटारले शिक्षक दिवसको पावन अवसरमा शिक्षक दिवस तथा सम्मान कार्यक्रम आयोजना गर्यो। टेन्डर बर्ड्स एकाडेमी फटिनटारका प्रोप्राइटर सञ्जय लिम्बूको सभापतित्वमा सम्पन्न कार्यक्रममा प्रमुख अतिथि नवजागरण सङ्घका सभापति एमबी सुब्बा अनि अन्य अतिथिहरूमा विजय चौहान, शरण सुब्बा, काजी चौहान, सन्मान लिम्बू, निक्की सुब्बा आदि उपस्थित रहेका थिए। कार्यक्रममा स्थानीय गाउँका विभिन्न स्कुलहरूमा कार्यरत 14 जना शिक्षक शिक्षिकाहरूलाई स्मृति चिन्ह प्रदान गरी सम्मान जनाइएको थियो। देशभरिका शिक्षक शिक्षिकागणलाई हाम्रो सङ्घको तर्फबाट ह्याप्पी टिचर्स डे र भन्दै हामीले पनि यस टेन्डर बर्ड्स एकाडेमी प्राङ्गणमा शिक्षक दिवस एवं सम्मान कार्यक्रम गर्ने अटोट गरेका थियौँ, जसमा विशेष गरेर हाम्रै समाजका फटिनटार गाउँका विभिन्न स्कुलहरूमा रहनुहुने हाम्रै भाइ बहिनी अथवा शिक्षक शिक्षिकागणलाई सम्मान जनाउने काम गऱ्यौँ। साथै वर्ष 2020मा उच्च अङ्क हासिल गरेर माध्यमिक तह, उच्च माध्यमिक तह, आइसिएसई बोर्डमा उच्च अङ्क ल्याउने मेधावी हाम्रै भाइ बहिनीहरूलाई सम्बर्धना अनि बधाई दिने काम गऱ्यौँ, जसको मुख्य उद्देश्य के छ भने उनीहरूको जुन चाहिँ लक्ष्य छ, उनीहरूको जुन चाहिँ गोल छ त्यो एचिभ गरून् र साथसाथै पढाइपट्टि उनीहरूको हौसला बढोस्, साथै उनीहरूमा अझ जाँगर अनि जोस पैदा होस्, जसले गर्दा भोलिको दिनमा हाम्रो यो सुन्दर समाज गठन गर्न सक्छ भनी हामीले सोच राखेर उनीहरूलाई सम्मान अनि बधाई दिने सोचेका थियौँ र उक्त काम हामीले गऱ्यौँ। र साथसाथै 2016मा यस फटिनटार गाउँमा सबैभन्दा पहिला नर्सरी स्कुल टेन्डर बर्ड्स एकाडेमी खुलेको थियो, जसले आज आएर शिक्षाको क्षेत्रमा फटिनटार गाउँवासीलाई आधुनिक तहको शिक्षा प्रदान गर्नुमा ठुलो भूमिका खेलेको छ, जसको कारणले गर्दाखेरि हामी अमर हिमालयन रिदम सङ्घ फटिनटार सदा टेन्डर बर्ड्स एकाडेमीप्रति ऋणी छौँ र यसै उपलक्ष्यमा हामीले के दिन नसके तापनि आजको दिन उक्त प्रोप्राइटर महोदयलाई एउटा प्रशंसा पत्र दिएर धन्यवाद ज्ञापन गर्ने काम गऱ्यौँ, जसको महेन्द्र गाउँ युथ एसोसिएसनले आज सफाई अभियान चलाएको छ।
प्लास्टिक रहित मिरिक बनाउन एसोसिएसनले चेतना अभिवृद्धि पनि गरे। मिरिक झिलको ड्याम परिसरदेखि होम डाँडासम्म सफाई अभियान चलाइएको थियो भने एसोसिएसनका अध्यक्ष अमन राईको नेतृत्वमा चलाइएको अभियान हरेक साता सफाई अभियानलाई चलाइने अध्यक्ष राईले बताएका छन्। हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।